हेमराज बिसीको नयाँ प्रोजेक्ट ब्रेकअपका लागि लिड कलाकार तय भएका छन्। डेब्यू गर्ल शिल्पा मास्केले आशीर्मान जोशीसँग अन स्क्रिन रोमान्स गर्नेछिन्। निर्माता र कलाकारले अनुबन्धन पत्रमा हस्ताक्षर गरे। हालै मात्र अक्षय कुमार स्टारर गोल्डको सुटिङ लन्डनमा सकाएर काठमाडौँ आइपुगेकी शिल्पा तिज सकिए लगतै ब्रेकअप कार्यशालामा व्यस्त हुनेछिन्। बेनेडिक्ट कम्बर ब्याच स्टारर हलिउड सुपर हिरो सिनेमा डक्टर स्ट्रेन्जमा डान्सरको रूपमा शिल्पाको केमियो छ। मिलन चाम्सेले निर्देशन गर्ने लिली बिलीको छायाङ्कन मिति तय नभएपछि आफू ब्रेकअप गर्न काठमाडौँ आइपुगेको शिल्पाले बताइन्। स्क्रिप्ट मलाई निकै मन पर्यो, शिल्पाले भनिन्। विदेशबाट नेपाल आइपुगेकी एक लभर गर्लको रूपमा दर्शकले मलाई प्राप्त गर्न सक्नुहुन्छ। बिसी निर्देशित अघिल्लो सिनेमा ग्याङ्स्टर ब्लुज डेब्यू बोय जोशी दोहोरिएका छन्। अन्य कलाकार तय नभएको निर्माता रोहित अधिकारीले बताए। शुक्रबारदेखि काठमाडौँमा कार्यशाला सुरु हुँदैछ। नेपाल र बेलायतमा छायाङ्कन हुने बताइएको ब्रेकअपलाई रोमान्टिक जनरामा राखिएको छ। भदौको अन्त्यदेखि फिल्माङ्कन हुने प्रोजेक्टलाई रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सले मिलेर निर्माण गर्न लागेका हुन्। रिलिज यसै वर्ष हुने निर्माताले बताए।